जसले यहाँ जुममा एटेन्ड हुन सक्नु भएन किनकि एकछिन पछाडि यो 300 पुगि नै हाल्छ। जुममा जो आउन सक्नु भएन उहाँहरूले फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ। ल मैले फेसबुक लाइभ गरिसकेको छु साथीहरू। फेसबुकमा उपस्थित हुनुभएका तथा जुममा उपस्थित हुनुभएका सबै साथीहरूलाई मेरो आजको नमस्कार। कफी टक विथ डाक्टर केशव आज 8औं दिनको यो लकडाउनको 8औं दिनको श्रृङ्खला हामी फेरि सुरु गर्न गइराखेका छौँ। यसमा हामी सामान्य हिजो दिनभरि देखिएका अथवा हिजो चाहिँ नोटिसमा आएका विभिन्न न्युजहरूलाई हामी एनालाइसिस गर्ने, सिन्थेसाइज गर्ने कोसिसहरू गर्छौँ। म कार्यक्रममा सिधै पस्न चाहन्छु साथीहरू, किनकि हामीले यसमा सकभर आधा घण्टाभन्दा बढी नगर्ने भनेका छौँ। गर्दै जाँदाखेरि पनि आधा घण्टामा प्रोग्राम सकायौँ भने पनि आधा घण्टा कम्तीमा पनि इन्टरेक्सन हुन्छ। साथीहरू आउनु भएको छ, केही न केही प्रश्न सोधौँ भन्ने मनसायले आउनु भएको हुनुहुन्छ। उहाँहरूलाई उहाँहरूको प्रश्न उत्तर दिन सकिने खालका भयो भनेदेखि दिउँला। मलाई केही साथीहरू भन्नाले मेरो टिमको साथीहरू, नेपाली पेसाको टिमको साथीहरूले अब तपाईको अलि धेरै नै स्ट्रेट फरवर्ड भयो, के गर्ने होला, अलिकति गर्न सकिन्छ कि माइल्ड बनाउन सकिन्छ कि भन्ने कुरा पनि राख्नु भएको छ। एज ए फिडब्याक मैले पटक भनेको छु, मेरो स्ट्रेन्थ भनेको स्ट्रेट फरवर्डनेस हो। अनि कहिलेकाहीँ विकनेस के हो भने त्यो फेरि ओभर स्ट्रेट फरवर्डनेस हो। कहिलेकाहीँ म धेरै कुराहरू फेरि धेरै स्ट्रेट फरवर्ड हिसाबले भनिदिन्छु। हुन त प्रष्टवक्ता सुखी भवेत भनेको त्यसै भनेको होइन, आफूलाई लागेको कुरा भनिदिने हो, त्यसमा कुनै मुलाइजा नगर्ने, आफ्नो कुनै स्वार्थ नराखिकन भन्ने हो। हिजो एकजना साथीले कमेन्ट पनि लेख्नु भएको रहेछ, यो विश्लेषक भनाउँदाहरू भनेको, अब म पनि परेँ त्यसमा, भनाउँदाहरू सबै लोभी पापी हुन्छन्, तर अनि पछि आफूले भन्ने बेलामा एउटा भन्छन्, गर्ने बेलामा आफूले पनि त्यही गर्छन् भन्नुभयो। कम्तीमा मैले चाहिँ त्यसो नगर्ने प्रयास गर्छु। मानवीय त्रुटि कतै केही भयो होला हैन, आफ्नो हो, क्रिटिसाइज पनि गर्न पाइन्छ, आफ्नो मत पनि राख्न पाइन्छ। नेपाल हो, डेमोक्रेसी हो, हामीले पाएको अधिकार भनेको त्यति नै छ, भिजिबल हैन। केही छैन साथीहरू, आफ्नो कुण्ड पानी मुण्ड विचार अगाडि बढौँ। अब टकिङ पोइन्ट्समा कुरा गर्दाखेरि मैले पहिलो टकिङ पोइन्ट चाहिँ नेपाल बैंकको डिबेन्चर आएको छ, 35 लाख किता जस्तो लाग्छ। त्यो तपाईहरुले 8.5% इन्ट्रेस्टमा वार्षिक ब्याज पाउने गरी लिन सक्नुहुन्छ। अब नेपालमा यो डिबेन्चर र बोन्डको मार्केट प्रति त्यति मान्छेहरुको एट्र्याक्सन भएको छैन। र पहिलो कुरा, अलि अगाडिको डिबेन्चरहरु तपाईले 6 महिना 1 वर्ष अगाडिका डिबेन्चरहरुलाई हेर्नुभयो भने 10%, 11%, इभन 12% सम्म डिबेन्चर इन्ट्रेस्ट दिने गरी आएका थिए। अब त्यो बिस्तारै घट्दै गएर 9%, 8% हुँदै यो नेपाल बैंकले पनि 8.5% आएको छ। डिबेन्चरको कन्सेप्ट के हो? यो कहिलेकाहीँ यो अब न्युजहरु अलिकति धेरै ब्रेकिङ न्युज आएनन् भने म एक दिन डिबेन्चरबाट कसरी फाइदा लिन सकिन्छ भन्ने विषयमा मात्रै डेडिकेटेड गरेर एउटा टक चाहिँ त्यसमा चलाउला भन्ने सोचिराखेको छु। डिबेन्चर भनेको कुनै बैंकले अर्को बैंकसँग लोन लिन गयो अथवा व्यक्तिले कुनै बैंकसँग लोन लिन गयो भने 10, 12, 13% सम्म लिन्छ हैन। तर सिधै पब्लिकसँग लोन लिएको बैंकहरुले, त्यो भनेपछि त्यो बीचको स्प्रेड आधा तिमी खाऊ भाइ, आधा म खान्छु भनेर बीचतिर ल्याएर स्प्रेड गरेको। त्यो मान्छेले पैसा उठाउन गयो भने 12% पर्थ्यो होला, हामीले फिक्स डिपोजिटमा लगेर अथवा बचतमा पैसा राख्दाखेरि 5-6% पाइन्थ्यो होला। त्यसैलाई अलिकति 2-3% तिमी बढी लिऊ, 2-3% म बढी लिन्छु भनेर एउटा विन विन एप्रोचमा गएर पब्लिकसँग लिएको लोन हो डिबेन्चर भनेको बैंक वित्तीय संस्थाहरूले। अब यसमा चाहिँ 8.5% उसरी हेर्दाखेरि अहिलेको रिस्क फ्री रिटर्न भन्दा पार अथवा अलिकति माथि जस्तो देखिन्छ। तर तपाईहरुले अलिकति रिसर्च गरेर हेर्नुभयो भने यसको मतलब मैले नेपाल बैंकको डिबेन्चर नलिनुस् भने हैन, राम्रो छ, लिनुस्। यदि तपाईलाई यति वार्षिक रिटर्नमा चित्त बुझ्छ भने राम्रो हो, एकदम राम्रो रेटिङ दिएको छ। नेपाल बैंक पुरानो बैंक हो, सक्षम बैंक छ, स्ट्रङ फन्डामेन्टल भएको बैंक हो।
किनकि डिभेन्चरहरू हेर्दाखेरि हामीले क्रेडिट रिस्क, मार्केट रिस्क धेरै कुराहरू हेर्नुपर्छ। त्यो भनेको के हो भने कहिलेकाहीँ परिस्थिति बिग्रियो भने डिभेन्चर लगानी गरेको पैसा पनि डुब्न जान्छ। सेयर जति जोखिमपूर्ण होइन, तर यो पनि लगानीको एउटा इन्स्ट्रुमेन्ट हो, जोखिमै रहित भन्ने चाहिँ हुँदैन। त्यसकारण विभिन्न रिस्कहरू एनालाइसिस गर्नुपर्छ। नेपाल बैंकको केसमा त्यो रिस्कहरू अत्यन्त न्यून छ। त्यो भएर यो सेफ डिभेन्चर, सेफ इन्भेस्टमेन्ट हो। तर यति भन्दै गर्दाखेरि मैले अनुरोध चाहिँ के गर्न चाहे भने तपाईहरु जसले यो अनलाइन ट्रेडिङ गर्नुहुन्छ त्यसमा हामीले प्राय हेर्दैनौं। त्यहाँ इक्विटी छ, म्युचुअल फन्ड छ, एनसीडी हैन, नन कन्भर्टेबल डिभेन्चरहरू आइराखेको छ, त्यो हामीले हेर्दैनौं। तर 12%, 11%, 10.5% चाहिँ नि रिटर्न दिने डिभेन्चरहरू पनि त्यहाँ चाहिँ सस्तोमा पाइराखेको छ। तपाईले एनसीडी भनेर टाइप गर्नुस्, त्यो इक्यू भनेर जहाँ आइराखेको हुन्छ त्यहाँनिर एनसीडी सेलेक्ट गर्नुस्, नन कन्भर्टेबल डिभेन्चर सेलेक्ट गर्नुस्, अनि त्यहाँ गएर हेर्नुभयो भने विभिन्न खालका डिभेन्चरहरू लिस्टिङ भएको तपाईले पाउनुहुन्छ। अनि सस्तो त्यहाँ 1000 रुपैयाँ यसको फेस भ्यालु हो, तर 1000 भन्दा सस्तो पाउनुहुन्न। तर त्यो चाहिँ हामीले क्याल्कुलेसन गर्न नजानेर हो। कसरी सस्तो पाइराखेको हुन्छ भने हेर्नुस् है, मैले हिजो एउटा डिभेन्चर लिएँ, कुनै एउटा डिभेन्चर, म नाम भन्दिनँ, त्यो चाहिँ 1000 रुपैयाँ भन्दा सस्तो कसरी पर्छ भने मैले 1041 रुपैयाँमा, क्याल्कुलेटरमा ध्यान दिनुस्, 1041 रुपैयाँमा एउटा डिभेन्चर लिएँ। मलाई फेस भ्यालु भन्दा 41 रुपैयाँ महँगो पर्यो। त्यसरी हेर्दा त्यो महँगो देखिन्छ। तर डिभेन्चरमा 1 वर्षको ब्याजमा अहिले आर्थिक वर्ष कति गइसक्यो? 10 महिना त गइसक्यो। भनौँ न वैशाख जान लाग्यो, अब जेठ र असार बाँकी छ। डिभेन्चर भनेको शेयरले जस्तो कहिले दिन्छ डिभिडेन्ड भन्ने हुँदैन। उसको टाइम पुगेपछि त्यो दिइहाल्नुपर्छ। उसले टाइम पुग्यो, ब्याज पाक्यो। बैंकमा फिक्स्ड डिपोजिट राखे जस्तै हो। त्यसकारण 1041 त्यो 10% हाराहारीको थियो र 10% भयो भने 1000 रुपैयाँमा 100 रुपैयाँ ब्याज दिने भयो हैन। 100 रुपैयाँ ब्याज दिँदाखेरि मेरो ब्याज कति पाकिसक्यो त भन्दा 100 रुपैयाँ ब्याजमा 12 महिनामा 100 रुपैयाँ ब्याज दिन्थ्यो, 10 महिना गइसक्यो, मेरो ब्याज 83 रुपैयाँ पाकिसक्यो भनेपछि 1000 रुपैयाँको सावा त्यो त जहिले पनि लास्टमा पनि फिर्ता दिइहाल्छ। 83 रुपैयाँ मेरो पाकेको ब्याज माइनस मैले कतिमा पाएँ त? 1041 मा पाएँ भने 42 रुपैयाँ मैले सस्तो पाएँ हैन। त्यसरी क्याल्कुलेसन गरेर आफ्नो रियल आफुलाई कस्ट कति परिराखेको छ र मेरो रियल रेट अफ क्याल्कुलेसनहरू कति परिराखेको छ भनेर हिसाब गरेर लियौं भने डिभेन्चर पनि सस्तोमा पाउन सक्नुहुन्छ। 42 रुपैयाँ सस्तो पाएँ भनेको मतलब फेस भ्यालु 1000 रुपैयाँ हो भने मैले कति सस्तोमा पाएँ? मैले 957 रुपैयाँको इक्विभ्यालेन्टमा पाएँ, किनकि मेरो ब्याज पनि पाकिसकेको छ। त्यो पाकेको ब्याज भन्दा पनि मार्केट प्राइस कम छ भने हामीले त्यो चाहिँ सस्तोमा पायौं भनेर भन्नुपर्ने हुन्छ। किनकि टाइम पुगेपछि त्यो ब्याज डिभेन्चर तपाईको नाममा आयो भने बैंकले दिने ब्याज त दिइहाल्छ। त्यसकारण 10%, 11%, इभन 12% सम्म ब्याज दिने डिभेन्चरहरू एभाइलेबल छन्। अब नेपाल बैंकको 8.5% को डिभेन्चर भन्दा त्यो डिभेन्चर ल्युक्रेटिभ त भयो, तर समस्या के हो भने डिभेन्चरमा धेरै लिक्विडिटी हुँदैन। शेयरमा जस्तो मारामार सेलर, मारामार बायरहरू पाइँदैन त्यहाँ हैन। त्यो कुराहरू चाहिँ फेरि तपाईहरुले बुझ्नुपर्छ है। र भनेको बित्तिकै शेयरको जस्तो नाफा घाटा जे भयो नि म चाँडै वात्त बेचिहाल्छु भनेर चाहिँ भन्नमा चाहिँ अलिकति लिक्विडिटी कम हुन्छ डिभेन्चरको सेकेन्डरी मार्केटमा कुरा गर्दा। मैले अर्को पोइन्टमा गएँ, फाइनान्स कम्पनीजहरुको पर्फर्मेन्सहरुलाई कम्पाइल गरेर हामीले न्यूजहरु आएका छन् वेबसाइटहरुमा। त्यसमा चाहिँ सबसे धेरै प्रफिट गर्नेमा मञ्जुश्री फाइनान्स, त्यसपछि 14 वटा फाइनान्सेसहरुको चाहिँ ब्याज दर चाहिँ घटेको छ, तर अधिकांशको प्रफिट चाहिँ बढेको छ। त्यसको मतलब के बुझ्नुपर्छ भने अपरेटिङ आम्दानी, बैंकको अपरेटिङ आम्दानी भनेको के? मूलतः लोन दिने, ब्याज लिने। ब्याज नै बैंकको मूलतः अपरेटिङ आम्दानीको सबसे ठूलो स्रोत हो। अपरेटिङ आम्दानी घटेको छ। अपरेटिङ आम्दानी घट्यो अनि घट्यो, खर्चहरु घट्दै गयो भने प्रफिट बढ्दै प्रफिटमा पनि त्यही हिसाबले इम्प्याक्ट बढ्दै जान्छ। दुईटा कन्ट्राडिक्टरी अवस्था सिर्जना भएको छ। प्रफिट बढ्यो तर ब्याज चाहिँ घट्यो। अपरेटिङ आम्दानीको मुख्य सोर्स चाहिँ अधिकांश घट्यो। भन्नुको मतलब के हो भने उनीहरुले ब्याज भन्दा पनि बढी अर्को फी बेस्ड इन्कमहरु, कतिले चाहिँ शेयर मार्केटमा लगानी गरेर गरेका इन्कमहरुको नन अपरेटिङ इन्कम चाहिँ बढ्यो।
भनेर भनेको। त्यो भनेको चाहिँ के बुझ्नुपर्छ भने त्यसले हामी लगानीकर्तालाई कसरी इम्प्याक्ट गर्छ भने इपिएस मात्रै हेरेर मञ्जुश्री फाइनाको इपिएस कति, सायद मलाई लाग्छ 50 रुपियाँ हाराहारी कति कति देखाइराखेको छ, मैले झलक्क हेरेको थिएँ। ओहो यत्रो इपिएस भन्ने लाग्छ हामी लगानीकर्तालाई। अनि किनकि हामी कोही त एनालाइसिसै गर्ने त्यति धेरै जानकारी हुँदैन, एनालाइसिस भएकोलाई पनि स्टिरियोटाइप एनालाइसिस भन्छौँ कि हामी। इपिएस भनेको यो थाहा छ, झट्ट इपिएस हेऱ्यो ए भन्यो ठ्याक्कै एउटा मनस्थिति बनाइहाल्यो लगानी गर्ने। अनि पी हेऱ्यो होइन, यति रहेछ कम, अनि ल अब इपिएस कम हुने बित्तिकै मार्केट प्राइस ठिकठाक छ भने पी त कम आइहाल्छ। त्यो हेरेर ठ्याक्कै हेरेर त्यसको भित्र अन्तर्यमा पनि जानुपर्ने अवस्था भइसकेको छ नेपालको मार्केटमा चाहिँ। नेपालमा जुन सेयर मार्केटमा मान्छेहरूले चलाइखाइ गर्न थालेका छन्, रिपोर्टहरू म्यानिपुलेसन भएर आइराखेका न्युजहरू आइराखेका छन्, त्यसमा चाहिँ अब इपिएस भन्दा पनि अलिकति भित्र पसेर, पी भन्दा पनि अलिकति भित्र पसेर त्यो कसरी आयो त? इपिएसको त फर्मुला हुन्छ, पीको त फर्मुला हुन्छ, त्यो फर्मुलामा कुन कुन कम्पोनेन्टहरू छन् र त्यो कम्पोनेन्टको रियल मदर डकुमेन्ट भन्छ नि, मदर डकुमेन्ट भनेको अब प्रकाशित गरेको, त्यो कम्पनीले प्रकाशित गरेको क्वार्टरली रिपोर्ट। अब त्यो क्वार्टरली रिपोर्टमै म्यानिपुलेट भएर प्रकाशित भइराखेको छ। त्यो भनेको चाहिँ लगभग आकाश खसेको जस्तो अवस्था हो। त्यो भनेको फेरि क्राइम हो। त्यसलाई कुनै बेलामा चाहिँ नि नियामक निकायले कारबाही गर्ला, आफ्नो ठाउँमा छ त्यो। तर त्यो भित्र पसेर एनालाइसिस गर्न सक्ने क्षमता हुनु परेको छ। नत्र एनालाइसिसै नगरी गर्नु त ब्लाइन्ड चलेको जस्तो भइहाल्यो। एनालाइसिस गरेर पनि स्टिरियोटाइप एनालाइसिस, डाइनामिक टाइपको होइन कि स्टिरियोटाइपको एनालाइसिस। यो हेऱ्यो यो भन्यो ठ्याक्क जे देखाएको छ यति हो भन्यो, अनि त्यसैको आधारमा चल्ने, त्यो पनि अलिकति रिस्की हुँदै गइराखेको छ। फाइनेन्स कम्पनीहरूले त्यो कुरा इन्डिकेट गरिराखेको छ। सबसे हाई रिजर्भ भएको चाहिँ गोर्खा फाइनेन्स देखिराखेको छ होइन। यो अब त्यहाँ देखाएको कम्पाइलेसनले भनेका कुरा है, यो फाइनेन्सियल स्टेटमेन्टको कम्पाइलेसनले भनेका कुराहरू। अनि यसमा तपाईँहरूले दुईटा कुरा गर्न सक्नुहुन्छ। टाइमले पर्मिट गर्यो भने त गएर लाइभ हेर्दा पनि हुन्थ्यो। तपाईँहरू एकचोटि रिपोर्टमा पसिदिनुहोस्, रिपोर्टमा पसेर माथिबाट उसको इन्कम प्रफिट एन्ड लस एकाउन्ट हेर्दै आउनुहोस्। इन्कम एन्ड एक्सपेन्डिचर स्टेटमेन्ट भन्छ होइन, हेर्दै आउनुहोस्। अनि हेर्दै आएपछि जहाँनिर अपरेटिङ इन्कम हुन्छ, अनि त्यसपछि तल गएर नन अपरेटिङ इन्कम कति छ र अपरेटिङ इन्कम र नन अपरेटिङ इन्कमको तुलना गर्नुहोस्। अपरेटिङ इन्कम 90% छ, नन अपरेटिङ 10% छ भने स्वाभाविक हो, किनकि हरेक ब्याङ्कले फी बेस्ड एक्टिभिटिजहरू पनि गर्छ। तर नन अपरेटिङ इन्कमको पोर्सन चाहिँ बढी छ, अनयुजली बढी छ भने चाहिँ त्यो चाहिँ या त त्यो बेलामा उसले कन्सल्टिङ फी बेस्ड काम एकदमै धेरै गर्यो, या त सेयर मार्केट जस्तो जुन चाहिँ उसको रियल गर्ने काम होइन ब्याङ्कको, तर राष्ट्र ब्याङ्कले एउटा लिमिटसम्म एउटा दिएको छ, त्योभन्दा बढी पैसा लगाएर सेयर मार्केटहरूबाट बुल रनमा माथि गएको बेलामा सेयर मार्केटबाट कमाएर राख्यो। त्यो कमाएको पनि कमाइ नै हो, त्यो कमाइ होइन भने होइन, तर त्यो चाहिँ भेल हो। मार्केट अलिकति तल जाने बित्तिकै त्यो ड्राई अप हुन्छ है। र सधैँभरि त्यही लेभलमा अहिले त लेभल सेभल मिचमाच पारेर पनि धेरै पैसा लगानी गरेको अवस्था हुनसक्छ। सधैँ त्यस्तो अवस्था कमाइको अवस्था हुन सक्ने अवस्था हुँदैन। अलिकति प्रफिट एन्ड लस एकाउन्टलाई डिटेलमा हेरिदिने बानी गर्नुपर्छ भनेर भन्न खोजेको हो। अनि अर्को एउटा न्युज आएको छ, किन बैंकको प्राइसहरू स्थिर छ, बढ्न सकेको छैन, बढे पनि ज्यादै कम बढेको छ, असाध्यै डिफेन्सिभ छ, किन बुल रनले बैंकलाई किन छोएन भन्ने कुरा जुन आएको छ, त्यसमा 4वटा कज चाहिँ हो है भनेर एकजना विदेशमा पनि एनालिस्टको काम गरेर आइसक्नु भएका एकजना मित्रले भन्नुभएको छ, जुन मलाई चित्त बुझ्यो र त्यो धेरै हदसम्म सही छ। त्यसको उहाँले कारण भन्नुभएको छ, धेरै मान्छेहरू सर्ट टर्म ट्रेड गर्नेतिर हाबी भए, मान्छेलाई लङ टर्म इन्भेस्टमेन्ट वेल्थ क्रिएसनसँग मतलबै छैन, सबै हिट एन्ड रन गर्न चाहने, 500 मा किन्यो 520-25 हुने बित्तिकै बेचेर निस्किहाल्न चाहने। तर हिट एन्ड रन भनेको मार्केटको परिस्थिति तथा अन्य परिस्थिति बिग्रियो भने त्यही पिन थुतेको ग्रेनेड जस्तै हो। हातमा पिन थुतेको ग्रेनेड छ, कुनै पनि बेला पड्किन सक्छ, त्यो अरूलाई टाँसो लगाउन सकेन भने आफ्नै हातमा पड्किन्छ। अब सबैले सबैलाई टाँसो नै लगाउन खोज्ने हो भनेको त्यो एकदमै सर्ट टर्म कारोबार गरेको भयो, त्यो कसै न कसैको हातमा त पड्किन्छ। त्यो कसैको हातमा त गएर सेयर परेको बेलामा परिस्थिति असहज हुन सक्छ, मार्केट घट्न सक्छ, जस्तो अहिले चन्द्रगिरीको भइराखेको छ होइन त। माथिसम्म पुग्यो, अहिले 60 सुट घट्यो, तर जो मान्छेले लिएर बसेको छ
3,3300 मा त्यो मान्छे त फसिरहेको छ नि त, उसको हातमा ग्रेनेड पड्क्यो, भएको त्यति हो। 3300 पुगुन्जेलसम्म त उसलाई पास गरे, प्रफिट बुक गरेर उसलाई प्रफिट बुक गर्दै पास गरेकै हो, रमाइलो पनि भएको थियो। अनि जुन मान्छेले प्रफिट बुक गरे ती त उम्किहाले, तर जसले लास्टमा होल्ड गरेर बसेका छन्, जसको हातमा हुँदाखेरि ग्रेनेड पड्क्यो, त्यो मान्छेहरू फसेर बसेका छन्। त्यसकारण सर्ट टर्म ट्रेड गर्ने मान्छेहरू धेरै हाबी भयो, बैंकको तिर ध्यानै कम, बैंकतिर ध्यान गइहाले पनि त्यही 200, 300, 400 रुपियाँमा सेयर पाइरहेको छ, 10-20 रुपियाँ बढ्ने बित्तिकै फ्याँकिहाल्ने, इभन 5-10 रुपियाँ बढ्ने बित्तिकै फ्याँकिहाल्ने गरेपछि त जब उसले फ्याँक्छ फेरि सेलिङ प्रेसर त आइहाल्यो। त्यस्तो कम्युनिटीमा मान्छे धेरै भयो भने त फेरि सेलिङ प्रेसर आयो, त्यसलाई एउटा लेभलमा आउँछ, फेरि किने, फेरि हिट एन्ड रन स्टाइलले सर्ट टर्म ट्रेड गरे। एउटा कारण त्यो। अर्को कारण चाहिँ हाई स्पेकुलेसन। शेयर मार्केटमा स्पेकुलेसन हुन्छ नै हुन्छ, मार्केट यति पुग्ला उति पुग्ला, प्राइस यति पुग्ला अथवा नपुग्ला, बढ्ला घट्ला, यी सबै अनुमान अन्दाज स्पेकुलेसन भइ नै हाल्छ। तर असाध्यै धेरै हाई स्पेकुलेसन भयो। स्पेकुलेसनको पछाडि पनि आधार हुनुपर्छ, यसको डाटा यो छ, त्यो डाटाको आधारमा तपाईको स्पेकुलेसन र मेरो स्पेकुलेसन फरक परिरहेको हुन सक्छ। तपाईको स्पेकुलेसनले भन्छ यहाँभन्दा बढी बढ्दैन, तपाईले बेच्नुहुन्छ, मेरो स्पेकुलेसनले भन्छ योभन्दा बढी बढ्छ अझै भने म किन्छु। त्यो मार्केटको ब्युटी हो। तर हामी दुईटैको पछाडि डेटाको एनालाइसिस भयो भने बाँकी केले काम गर्छ त भन्दा मेरो ब्याकग्राउन्ड, मेरो रिस्क उठाउन सक्ने क्षमताले मेरो एनालाइसिस दिइरहेको हुन्छ, स्पेकुलेटिभ एनालाइसिस तपाईको दिइरहेको हुन्छ। तर यहाँ त डेटा नै छैन बेसमा, ओन्ली स्पेकुलेसन भएको कारणले पनि, असाध्यै हाई स्पेकुलेसन भएको कारणले गर्दा लगभग बबल क्रिएट हुने अवस्थामा पुगेको छ ओभरअल शेयर मार्केटको कुरा गर्दा। तर बैंकहरुमा पनि जतातिर बढी हाई स्पेकुलेसन गर्न सक्ने जम्पिङ टाइपको शेयरहरु हुन्छ त्यता मात्र ध्यान भयो, त्यसले गर्दा शेयर बढेन। अर्को चाहिँ ओभर सप्लाई, 4 गुना शेयर रकम वृद्धि भएको हामीले देखेकै छौं। त्यसपछि पनि मर्जरको लहर चलेर फेरि दुईटै कम्पनीहरु मर्ज भएपछि दुईटैको शेयरहरु एडअप भयो, एडअप भएपछि ओभर सप्लाई भयो, बढी भयो नि त हैन। अहिले सबसे धेरै भएको पुँजी भएको कम्पनी भने 21 अरब, 21 point समथिङ अरब भएको कम्पनी पनि छ। अब 21 अरबको कम्पनी भनेको र एउटा 1 करोड 2 करोड 21 अरब भनेको कति किता करोडमा लिस्टिङ भएको किता र एउटा 1 करोड 2 करोड लिस्टिङ भएको कम्पनीको कितामा त स्पेकुलेसन गर्नलाई फरक पर्यो, अथवा सप्लाई त फरक पर्यो। सप्लाई फरक पर्ने बित्तिकै ओभर सप्लाई हुने बित्तिकै त्यसको प्राइस घट्ने टेन्डेन्सी भइ नै हाल्छ। त्यो पनि एउटा बैंकको प्राइस स्ट्याग्नेन्ट हुनुको एउटा कारण हो भनिएको छ, जुन ठीक हो। र अर्को सबसे नेपालमा अहिले धेरै देखिरहेको चाहिँ इनसाइडर ट्रेडिङ। अब कम्युनिटीहरु बनायो, ग्रुपहरु बनायो, अनि जसले सूचनाहरु चुहाउँछ उसलाई त सूचना चुहाएर त्यसलाई स्प्रेड नै गर्नु छ। एउटा लिमिटेड सर्कल भित्रमा इनसाइडर इन्फर्मेसनहरु प्ले गरेर अफिसियल इन्फर्मेसन चाहिँ तब मात्रै आउने जब चाहिँ आफ्नो ग्रुपको सबैले फाइदा उठाइसके, अनि सर्वसाधारण लगानीकर्ताले लास्टमा थाहा पाउने, अनि पिन्थुतेको ग्रेनेड चाहिँ लास्टमा सर्वसाधारणको हातमा जाने, त्यस्तो ट्रेड टेन्डेन्सी धेरै देखिएको छ। त्यसले गर्दाखेरि पनि यो चाहिँ एकदमै धेरै चाहिँ यो स्ट्याग्नेन्ट भएको हो। त्यसका बावजुद पनि इनसाइडर ट्रेडिङ बैंकमा पनि हुन्छ होला। त्यो हुँदै गर्दाखेरि पनि बाँकीको 3टा फ्याक्टरहरुले, माथिका फ्याक्टरले गर्दाखेरि चाहिँ शेयरको मूल्य चाहिँ बैंकको शेयरहरु धेरै बढ्न सकेन भन्ने एनालाइसिस छ। त्यो भन्दै गर्दा यिनीहरु फेरि स्थिर मूल्य स्थिर भएका लामो समयको लगानीको लागि र बुलले नछोएका अझै बढ्ने स्कोप भएका कम्पनीहरु फेरि अहिले बैंक तथा वित्तीय संस्थाकै सेक्टरमा मात्रै देखिन्छ भन्ने त्यो न्यूजको अन्तर्य छ। त्यसलाई धेरै हदसम्म सही, त्यो पनि समर्थन अथवा सही मान्न पनि सकिन्छ। अर्को एउटा न्यूज आएको छ, चाइनाले आफ्नै क्रिप्टो करेन्सी युआन भन्ने मुद्रा बनाउँदैछ र क्रिप्टो करेन्सीले ग्लोबल मोनिटरी लिड लेला भन्ने एउटा इन्ट्रेस्टिङ खालको म्याक्रो इकोनोमिक एनालाइसिसको लेख छ। यो सिधै शेयर मार्केटसँग सम्बन्धित त होइन, तर मुद्रा बजारसँग सम्बन्धित चाहिँ हो। नेपालमा पनि धेरै बिटकोइनमा काम गर्ने, इथेरियममा काम गर्ने, अहिले पाई माइनिङ गरिरहेका मान्छेहरूको संख्या धेरै छ। र त्यो भनेको चाहिँ एक किसिमले सरकारलाई बाइपास गरेर, बैंकलाई बाइपास गरेर आफ्नै एउटा कम्युनिटीमा आफ्नै डिजिटल करेन्सी चलाउने भन्ने कुराहरु आइराखेको हो।
र डिजिटल वर्ल्डले भोलि गएर सरकारी सत्तालाई नै च्यालेन्ज गर्छ भन्ने कुरा बिस्तारै देखिँदै आइसकेको छ। त्यसमा करेन्सीमा, डिजिटल करेन्सी, क्रिप्टो करेन्सीमा अलिकति चाँडै देखियो। मलाई त के लाग्छ भने भोलि गएर कम्युनिटी आफै मिलेर ल भोलि यसको जस्तै के अरे जग्गाको कारोबार पनि भर्चुअल हुन थाल्यो भने के गर्ने? लाल पूर्जा पनि भर्चुअल प्रोसेस पुर्याएर, अथवा चाहिँ मुद्रा भर्चुअल, सबै कामहरू भर्चुअल हुन थाल्यो भने सरकारलाई एउटा च्यालेन्ज दिने सेक्टर भनेको यो प्रविधिको सेक्टर बिस्तारै ओभर द लङ रन, आजको भोलि होइन तर 15-20 वर्षमा त्यो एउटा सिचुएसन आउँछ जस्तो देखिसकिएको छ होइन। त्यसकारण चाहिँ अब त्यो भनेको नेपालमा पनि यो क्रिप्टो करेन्सीहरूको धेरै चलन हुन थाल्यो भनेर राष्ट्र ब्याङ्क लगायत धेरै उसमा बिचमा यो पाइ माइनिङ पनि अवैधानिक हो आदि इत्यादि भनेर चाहिँ कुराहरू आइराखेको थियो होइन। नेपालकोमा पनि भोलि गएर ग्लोबल मार्केट खुल्यो भने, अहिले त नेपालीहरूले ग्लोबल रेन्जमा धेरै इन्भेस्टमेन्ट गर्न पाउँदैन, तर भोलिको दिनमा खुल्न थाल्यो र स्टक एक्सचेन्जहरूले पनि क्रिप्टो करेन्सीलाई मान्यता दिए भने चाहिँ यसले शेयर मार्केटलाई पनि असर गर्छ। तर नेपालमा त्यो आउन धेरै, यो साइन्स फिक्सन जस्तो सुनिन्छ यो सुन्दाखेरि, त त्यो आउन धेरै समय लाग्ला। तर वर्ल्डको ट्रेन्ड कता गइरहेको छ भन्ने कुरा पनि हेर्नु पर्यो। अहिले चाहिँ वर्ल्डको 86% सेन्ट्रल बैंकहरू, हाम्रो नेपाल राष्ट्र ब्याङ्क भने जस्तै ले यो थ्रेट धेरै भएर अब राज्यले नै आफ्नै यो करेन्सी बनाउनु पर्छ, क्रिप्टो करेन्सी बनाउनु पर्छ, डिजिटल करेन्सी बनाउनु पर्छ भनेर रिसर्चहरू गरिरहेका छन्। र चाइनाले त्यसमा लिडिङ रोल लिएर उसले युआन भनेर घोषणा गरिसक्यो होइन। र अब ऊ एउटा डिजिटल ग्लोबल लिडर पनि हुने चाहना राखिराखेको, र चीनका ठुला ठुला जाइन्ट कम्पनीहरूले त्यसमा इन्ट्रेस्टहरू देखाइराखेका छन्, हामी सपोर्ट गर्छौँ भनेर, जसमा ज्याक माको एन्ट ग्रुप पनि को पनि नाम पनि आएको छ होइन। यो चाहिँ एउटा प्रविधिमा आउन लागेको फड्को हामीले सेन्स गरेर हिट कतातिर भइराखेको छ भन्ने कुरा हेर्ने एउटा न्युज पर्यो। अनि हामीले हिजो हो कि अस्ति हो एनालाइसिस गरेका थियौँ, एउटा बैंकले 15.70 सहकारीको भन्दा बढी, माइक्रो फाइनेन्स भन्दा बढी होम लोनलाई लियो भनेर धेरै मिडियाहरूमा आइसकेपछि राष्ट्र बैंकले स्पष्टीकरण सोधेको छ के हो यो भनेर होइन। ऊ नियामक निकाय भएको हुनाले, अनि त्यो बैंकले चाहिँ टेक्निकल फल्ट भयो हजुर, हामीले यस्तो गर्न खोजेको होइन, त्यस्तो भएको छैन भनेर के स्पष्टीकरण दिएको छ। तर एटलिस्ट मिडियामा आएको कुरा नियामक निकायले त्यसमा एक्सन लियो, त्यसलाई पनि हामीले एउटा पोजिटिभ न्युज नै मान्नुपर्छ। अब यो चाहिँ कस्तो भने अब लागिहाल्यो तुक्का, नलागेदेखि टेक्निकल फल्ट भयो भनेको हो कि, त्यसमा शङ्का गर्ने ठाउँ धेरै छ। किनभने कुनै पनि एउटा बैंकको जिम्मेवार मान्छेले साइन गर्नुभन्दा अगाडि रेटै हेरेन होला, एनालाइसिस नै गरेन होला, आफ्नो माथिल्लो अथोरिटीलाई सोधेन होला भन्ने कुरामा विश्वास गर्न सकिन्न। त्यो चाहिँ प्रतिनिधि घटना मात्रै हो। त्यो कसैले मिडियामा ल्याइदियो, त्यस्तो मिडियामा नलिएका घटनाहरू कति होला। अब मिडियामा आएकोलाई चाहिँ हामीले सुधारिसक्यौँ भनेर भन्ने, अरूलाई चाहिँ त्यस्तै भइराखेको छ कि भोलिको दिनमा त्यो आउला। अब अहिले चाहिँ हामीले त्यसमा केही भन्न सकिएन। ओके, म पहिला फटाफट न्युज चाहिँ मैले यति 4वटा 1 2 3 4 5वटा न्युज उठाएको हो। अब म फटाफट मेरो पहिला यो प्रोग्राम सिद्ध्याउँछु, त्यसपछि गर्छु। अब आज बिहिबार, शुक्रबार, भोलि पनि हाम्रो यो फ्री सेसन हुन्छ। पर्सि चाहिँ हाम्रो फ्री सेसन हुन्छ, तर यस्तो न्युज एनालाइसिसको होइन कि कम्पनी एनालाइसिसको। तपाईँहरूले डिमान्ड गर्नुभएका कम्पनीहरूको एनालाइसिसहरू हामीले दिन्छौँ, सेम उसमा टाइममा आउनु होला। शनिबार चाहिँ कम्पनी एनालाइसिस अन डिमान्ड हुन्छ, आइतबार चाहिँ पेड कम्पनी एनालाइसिस हुन्छ, फी पे गरेर हप्ताभरिलाई पुग्ने, अब आउने विकभरिलाई पुग्ने 5 दिनलाई पुग्ने ट्रेडिङ गर्न मिल्ने खालका कम्पनीहरूको हामीले एनालाइसिसहरू दिन्छौँ। यो कुराहरू तपाईँलाई एनालाइसिस लिन मन छ भने सन्डे पेड सेसनमा आउनु होला। फेरि मन्डे टु फ्राइडे फेरि हाम्रो यो लकडाउन रहन्जेलसम्म, लकडाउन पछाडि त हामीले यसरी गर्दैनौँ, लकडाउन रहन्जेलसम्म चाहिँ हरेक दिन बिहान हामी न्युज एनालाइसिसहरू यसै गरी गर्ने कुराकानी टकको लागि आइ नै हाल्छौँ। अब यो हामीले चलाउने एउटा ट्रेनिङ मध्येमा एउटा सेयर बजारको बेसिक प्लस अनलाइन ट्रेनिङ भन्ने छ, यो अस्ति सकिसक्यो। अब 1 महिना पछाडि यसको पालो आउँछ होला। यदि कसैलाई इन्ट्रेस्ट छ भने यसको स्न्यापसट राख्न सक्नुहुन्छ। अब पर्सि शनिबार बेलुका 6 बजेदेखि 8 बजेसम्म, 25 गतेदेखि 27 गतेसम्म यो फन्डामेन्टल टेक्निकल एनालाइसिसको ट्रेनिङ भइरहेको छ। जो साथीहरूलाई बेसिक लिइसक्नु भएको छ,
सेकेन्डरी मार्केटमा कारोबार गरिराख्नु भएको छ र फन्डामेन्टल टेक्निकल एनालाइसिसको ट्रेनिङ लिएर म आफै एनालाइसिस गर्छु। एनालिस्ट आफ्नो लागि पनि र पर्यो भने भोलि अरूको लागि पनि म गर्न सक्छु भन्ने चाहना राख्ने साथीहरूको लागि यो ट्रेनिङ हो। त्यसपछि हामीले जेठ 1 गतेदेखि 4 गतेसम्म यो जम्बो पेन्सन प्लानको ट्रेनिङ हामी गर्दैछौँ। लङ टर्म इन्भेस्टमेन्टको ट्रेनिङ हो। 15 वर्षको दौरानमा सबै तपाईँको लगानीहरू जिरो भएछ भने पनि यो लगानीले तपाईँलाई उतार्छ। 1 लाखको 10 लाख न्यूनतम आफ्नो पैसा आफैले मोबिलाइज गरेर मनीलाई म्याक्सिमम कम्पाउन्डिङ गरेर तपाईँले बनाउन सक्नुहुन्छ। यो ट्रेनिङ हामी गर्दैछौँ। यो ट्रेनिङको कोर्सको फी चाहिँ 2500 रुपियाँ हो। तर तपाईँले अहिले च्याट बक्समा यदि कोही नयाँ साथी आउनु भएको छ, पुरानोले जो हिजो अस्ति भनिसक्नुभयो उहाँहरूले भन्नु परेन, कोही नयाँ साथी आउनु भएको छ भनेदेखि नर्मल फी 2500 रुपियाँ हो। हामीले डिस्काउन्टेड 2000 रुपियाँमा गरिराखेको छौँ। तपाईँले अहिले च्याट बक्समा हाइब्रिड इन्ट्रेस्टेड भनेर आफ्नो मोबाइल नम्बर र इमेल आइडी छोड्नुभयो भने हामी त्यो पछि चेक गरेर तपाईँले जब फी पठाउनुहुन्छ त्यो चेक गरेर तपाईँले यहाँ आउनुभएको रहेछ, यो डिस्काउन्टको अफरलाई एक्सेप्ट गर्नुभएको रहेछ भन्ने भेरिफाई गरेर हामी तपाईँलाई ट्रेनिङमा इनरोल गराउँछौँ। अरू यहाँ नआउने साथीहरू अथवा अफर नपाउने साथीहरूको लागि सबैको लागि 2500 रुपियाँ नै हो। र त्यो कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँहरूले च्याट बक्समा लेखेर हाइब्रिड इन्ट्रेस्टेड भनेर आफ्नो मोबाइल नम्बर र जिमेल आइडी दिनुभएको छ अथवा इमेल आइडी दिनुभएको छ भने पछि जसले 2000 रुपियाँ पठाउनुहुन्छ उहाँहरूको त्यो लिस्टसँग हामीले ट्याली गर्छौँ। त्यो लिस्टसँग मिल्यो भने मात्रै 2000 मा पाउनुहुन्छ, होइन भने साथी 500 रुपियाँ थप्नुहोस् भन्नुपर्ने हुन्छ। ल साथीहरू, मैले थ्याङ्क यू भने यतिमै राखेँ। मैले सकभर आज चाहिँ आधा घन्टामा म आफ्नो प्रस्तुति सिद्ध्याउँछु। एकैछिन ल, यहाँ फोन आयो। मैले अब यति भन्दै अब फेसबुकको साथीहरूलाई बिदाई गर्न गइराखेको छु, किनभने अब क्लासको कोर्स सकिसकेको छ। जुमको साथीहरूसँग दोहोरो इन्टरेक्सन गर्न सकिने भएको हुनाले एकछिन हामी बस्छौँ। फेसबुकको साथीहरूसँग वान वे इन्टरेक्सन भएको हुनाले उहाँहरू फेसबुकमा आउनुभयो, आफ्नो समयको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै म फेसबुकको साथीहरूलाई चाहिँ बिदाई गर्न गइराखेको छु। धन्यवाद साथीहरू। भोलि पनि यही समयमा आउनु होला। सेम लिङ्क हुन्छ, लिङ्क चेन्ज हुँदैन। त्यही पनि सेम लिङ्क भए तापनि म त्यही मैले फेसबुकमा राखिदिने गरेको छु, त्यसलाई फलो गरेर आउनु होला। अहिले चाहिँ मैले फेसबुकको साथीहरूलाई बिदाई गरेँ। धन्यवाद, नमस्कार सबैलाई साथीहरू, सबैको जय होस् है।